एक युवक थिए जो आफ्नो देशका लागि लड्न चाहन्थे। विश्वयुद्ध सुरु हुन लागेको थियो, तर उनको उचाइ थोरै थियो र शरीर पनि कमजोर थियो। सबै उनलाई देखेर खिल्ली उडाउने गर्दथे। सेनाले पनि उनलाई भर्ना गर्न अस्वीकार गरेको थियो, तर संयोगवश परिस्थिति यस्तो बन्यो कि एक दिन ती युवक सेनामा भर्ना हुन सफल भए। त्यसपछि पनि सेनाले उनलाई लडाईँमा पठाएन। त्यो देखेर एक दिन उनी आफै दुश्मनको सामना गर्न निस्किए। युद्ध समाप्त हुँदासम्म उनी एक्लैले 1180 दुश्मन सैनिकलाई आत्मसमर्पण गराइसकेका थिए। यति मात्रै होइन, दुश्मनको कब्जाबाट आफ्ना धेरै कमान्डरहरूलाई छुटाएर ल्याएका थिए। एउटा युद्ध मोर्चामा त पूरा पल्टनको सामना उनी एक्लैले गरेका थिए। जब युवक घर फर्किए तब उनले नाम पाए देशको पहिलो सैनिक अर्थात् फर्स्ट सोल्जर। आखिर को थिए उनी? कसरी उनले फर्स्ट सोल्जरको उपाधि पाए त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पहिलो विश्वयुद्ध लडेका एकजना यस्ता फ्रेन्च सैनिकका बारेमा विशेष चर्चा गर्नेछौँ, जसले शारीरिक रूपमा होचा भएर पनि युद्धमा अनेकौं बहादुरीका काम गरेका थिए। यो घटना हो प्रथम विश्वयुद्धको। उत्तरी फ्रान्सको एउटा मोर्चामा लडाईँ चलिरहेको थियो। जर्मनी र फ्रान्सका सेना आम्ने सामने थिए। नीलो टोपी लगाउने फ्रेन्च सैनिकलाई जर्मन सैनिक दि ब्लू डेभिल अर्थात् नीला राक्षस भन्ने गर्दथे। फ्रान्सका सेना लडाईँमा अगाडि थिए, तर जर्मन सेनाको एउटा ब्लक हाउसले उनीहरूलाई निकै क्षति पुर्याइरहेको थियो। ब्लक हाउस एउटा यस्तो घर थियो जुन विपक्षीलाई रोक्नका लागि बनाउने गरिन्थ्यो। यसका भित्तामा प्वाल पारिएका हुन्थे र त्यहाँबाट हतियार निस्केका हुन्थे। त्यही हतियार प्रयोग गरेर दुश्मनमाथि निशाना लगाउने गरिन्थ्यो। घरभित्र भएका कारण त्यहाँका सैनिक भने सुरक्षित हुन्थे। त्यसैले जर्मनीले बनाएका यस्ता ब्लक हाउस भत्काउनु पर्ने थियो। त्यो काम भित्रबाट गर्नुपर्ने थियो, किनकि फ्रेन्च सैनिकसँग बाहिरबाट यस्ता घर भत्काउन सक्ने कुनै प्रविधि थिएन। त्यो कामको जिम्मेवारी एकजना युवकलाई दिइयो। होचो कदका ती युवक लुक्दै लुक्दै ब्लक हाउससम्म पुगे। ब्लक हाउसभित्र जानका लागि एउटा ढोका मात्रै हुन्थ्यो, त्यो पनि भित्रबाट लक गरिएको हुन्थ्यो। त्यसैले ती युवक घरको छानामा चढे। एउटा सानो प्वालबाट उनले देखे कि जर्मन सैनिक घरभित्र बसेर आगो तापिरहेका थिए। आगोका कारण चिम्नीबाट निस्किरहेको धुवाँ देखेर उनको दिमागमा एउटा उपाय फुर्यो। उनी चिम्नीसम्म पुगे र त्यहाँबाट केही ग्रेनेड घरभित्र खसाले। ती ग्रेनेड सिधै गएर जर्मन सैनिक सामु खसे। त्यसपछि ठूलो विस्फोट भयो। केही सैनिकको मृत्यु भयो र जो बाँचेका थिए उनीहरूलाई आत्मसमर्पण गर्न लगाएर ती युवक आफ्ना सैनिक साथीहरू भएको ठाउँमा आए। एक्लै त्यो साहसिक काम गर्ने 19 वर्षका फ्रेन्च सैनिक युवकको नाम अल्बर्ट सेभेरिन रोज थियो। रोज सेनामा कसरी भर्ती भए त्यसको कथा पनि निकै रोचक छ। सेभेरिन रोजका बाबु गरिब गाउँका सामान्य किसान थिए। होचो कदका भए पनि रोज सधैँ सेनामा भर्ती हुने सपना देख्ने गर्दथे। सन् 1913मा उनी सेनामा भर्ना हुन गएका थिए, तर शरीर देखेर सेनाले उनलाई लिन अस्वीकार गर्यो। त्यो सुनेर रोजका बाबु भने निकै खुसी भएका थिए, किनकि खेती किसानीका लागि उनले छोराको साथ छोड्नु नपर्ने भएको थियो। तर रोजले भने हार मानेका थिएनन्। सेनामा भर्ना हुनका लागि उनी अर्को शहर गए। त्यो सन् 1914 को समय थियो, अर्थात् पहिलो विश्वयुद्ध सुरु भइसकेको थियो। त्यसैले त्यहाँका सैन्य अधिकारीहरूले लडाईँका लागि नभए पनि अन्य काममा प्रयोग गर्न सकिने भन्दै रोजलाई भर्ना गरे। त्यसपछि रोजलाई तालिमका लागि पठाइयो। त्यहाँ सहकर्मीहरू उनको होचो कदको खिल्ले उडाउँथे। एक दिन उनी आफ्ना सिनियरसँग झगडा गरेर तालिम शिविरबाट पैदल बाहिर निस्किए। धेरै किलोमिटर टाढा पुगेपछि उनलाई क्याम्पबाट भागेको आरोपमा गिरफ्तार गरियो। गिरफ्तारपछि उनलाई कहाँ गएको भनेर सोधियो। जवाफमा उनले भने, यो ट्रेनिङ क्याम्पमा युद्धका लागि असक्षम व्यक्तिहरूलाई राखिएको छ। मलाई लड्नु छ, त्यसैले लडाईँको मैदानमा जाँदैछु। रोचक कुरा त के भयो भने उनलाई त्यसपछि कारबाही गर्नुको सट्टा युद्धको मोर्चामा पठाइयो। आफ्नो पहिलो अभियानमै उनले आफ्नो त्यो कला देखाए जुन तपाईले केही बेर पहिले सुन्नुभयो। त्यसपछि आयो अर्को मौका। सन् 1915मा रोज पश्चिमी मोर्चाको ट्रेन्च युद्धमा थिए। ट्रेन्च अर्थात् खाडलको लडाईँ प्रथम विश्वयुद्धको सबैभन्दा ठूलो हतियार थियो। दुश्मन सेना अघि बढ्न नसकुन् भनेर दुवैतर्फका सेनाले यस्ता खाडल खनेका थिए। यस्ता खाडलको बीचमा एउटा क्षेत्र हुन्थ्यो जसलाई नो म्यान्स ल्यान्ड भनिन्थ्यो। यदि शत्रुमाथि आक्रमण गर्नु छ भने खाडलबाट निस्केर नो म्यान्स ल्यान्ड पार गर्दै अगाडि बढ्नुपर्ने हुन्थ्यो। नो म्यान्स ल्यान्डको अर्थ यो होइन कि त्यहाँ समतल जमिन हुन्थ्यो। त्यहाँ धेरै खाडल हुन्थे, काँडेतारको बार लगाइएको हुन्थ्यो। धेरै नै अमानवीय तरिकाले धराप थापिएका हुन्थे।
फ्रेन्चको राइन नदीको किनारामा बनाइएको यस्तै एउटा ट्रेन्चमा जर्मन सेनाले तीव्र रूपमा फायरिङ सुरु गरे। ट्रेन्चमा रहेका रोजका साथी एक एक गर्दै गोलीको शिकार भए र मारिए। खाडलमा एक्लै भएपछि रोजले एउटा उपाय निकाले। उनले खाडलमा खसेका साथीहरूको बन्दुक जम्मा पारे र खाडलको मुखमा लाइन लगाएर राखे। त्यसपछि उनी खाडलको वल्लो कुना र पल्लो कुना कुरेर पालै पालो सबै बन्दुकबाट फायरिङ गर्न थाले। जर्मन सेनाले फ्रेन्च सेनाको एउटा टुकडी अझै जीवितै रहेको छ भन्ने ठान्यो र आक्रमण गर्ने इरादा त्याग्यो। अर्को एकपटक अल्बर्ट रोजलाई एउटा खोजी मिसनमा पठाइएको थियो। मिसनका क्रममा रोज र उनका वरिष्ठ क्याप्टेनलाई दुश्मनले नियन्त्रणमा लिए। त्यसपछि दुवैलाई एउटा बङ्करमा लगेर सोधपुछ गर्न थालियो। त्यस क्रममा दुश्मनका एक सैनिक पेस्तोल लिएर अगाडि उभिएका थिए। रोजले उफ्रेर उनको पेस्तोल खोसेर त्यही पेस्तोलले हानेर सैनिकलाई घाइते बनाए। त्यसपछि उनी आफ्ना घाइते क्याप्टेनलाई लुक्दै जोगाउँदै पैदल हिँडेर आफ्नो क्याम्पमा आइपुगे। सन् 1917मा लडाईँका क्रममा उनका एक क्याप्टेन घाइते भए। आफ्ना क्याप्टेनलाई बचाउनका लागि रोज हेभी फायरिङ हुँदाहुँदै पनि 6 घण्टासम्म जमिनमा लुकेर बसे र उनलाई लिएर मात्रै फर्किए। तर फर्कँदासम्म क्याप्टेन कोमामा पुगेका थिए। त्यसपछि क्याप्टेनलाई अस्पतालमा भर्ना गरियो। तर रोजको अवस्था यति खराब थियो कि उनी सुरक्षाका लागि बनाइएको एउटा खाडलमा गएर सुते। केही बेरपछि गस्ती गर्दै उनका कमान्डिङ अफिसर त्यहाँ आइपुगे र रोजलाई खाडलमा सुतिरहेको देखे। प्रथम विश्वयुद्धमा कस्तो नियम थियो भने यदि युद्धको मोर्चामा कुनै सेना सुतिरहेको फेला पर्यो भने उसलाई 24 घण्टाभित्र मृत्युदण्ड दिइन्थ्यो। कमान्डरले पनि रोजलाई सुतिरहेको फेला पारेका थिए। रोजले आफ्नो स्पष्टीकरण दिएका थिए, तर उनले भनेको कसैले सुनेन र जेल हालियो। 24 घण्टापछि जब उनलाई गोली हान्नका लागि फायरिङ स्पटमा लगियो तब एक व्यक्ति कुद्दै त्यहाँ आइपुग्यो। त्यो व्यक्तिलाई त्यही क्याप्टेनले पठाएका थिए जसको ज्यान रोजले बचाएका थिए। त्यसपछि क्याप्टेनले सम्पूर्ण घटना सुनाए र रोजको ज्यान बालबाल बाँच्यो। यी प्रथम विश्वयुद्धमा रोजले देखाएका बहादुरीका केही नमुना थिए। युद्ध समाप्त हुँदासम्म रोजले शत्रुका 1180 सैनिकलाई युद्धबन्दी बनाएका थिए। युद्धपछि फ्रेन्च सेनाका जनरल फर्डिनान्ड फोचले जब रोजको फाइल हेरे तब उनलाई फ्रान्सको पहिलो सिपाही अर्थात् फर्स्ट सोल्जर घोषणा गरे। युद्धपछि रोज नागरिक जीवनमा फर्किए र नगरपालिकामा मजदुरका रूपमा काम गर्न थाले। त्यसपछि विवाह गरे, बालबच्चा भए र नगरपालिकामा फायर फाइटरसम्म बने। सन् 1939 अप्रिलमा उनको 44 वर्षको उमेरमा कार दुर्घटनामा मृत्यु भयो। तर संयोग पनि कस्तो, त्यही वर्ष दोस्रो विश्वयुद्ध सुरु भयो र युद्धको सुरुमै फ्रान्सको हार भयो, किनकि उसको फर्स्ट सोल्जर त्यति बेला जीवित थिएन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।